बिरगन्जको ऐतिहासिक महत्त्व बोकेको घण्टाघर है यो है। बिरगन्जको मेयर साहब राजमानजीलाई देखेँ मैले। सर नमस्कार है। थ्याङ्क यू दराज टिम। अनि स्पेसल थ्याङ्क्स टु हाम्रो बिरगन्जको ब्रान्चलाई है, सुपर वर्षा। सो हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई भ्लग। इट्स मी जीवन। एन्ड आज चाहिँ म सिमराबाट बिरगन्ज जाँदैछु है। मैले दराज अनलाइन सपबाट केही सामान मगाएको थिएँ, सोही सामान रिसिभ गर्न बिरगन्ज जाँदैछु गाइज है। सो स्टे ट्युन टिल द एन्ड। अहिले चाहिँ म सिमराबाट यो जितपुर बजार आइपुगेँ है, हाम्रो बारा जिल्लाको जितपुर बजार। बाटो बनिसकेको छ है गाइस, यता 3 लेन उता 3 लेन, भित्र पनि अझै 1 लेन एक्स्ट्रा छ। बाटो चाहिँ एकदम फराकिलो छ गाइस है, त्यही भएर आनन्द छ अहिले गाडी हिँड्नलाई चाहिँ। गाइस अहिले चाहिँ हामी जितपुर भयो तल, अब केही बेरमा रिटर्नपुर पुग्छौँ हामी, रिटर्नपुर चोक। त्यसपछि ड्राइपुर जाने बाटो आइपुग्छ, अनि त्यसपछि बरानपुर, त्यसपछि अनि गण्डक बिरगन्ज है गाइस। अब आदर्श नगरसम्म पुग्ने प्लानिङ छ गाइस है। सो लेट्स सी, यो चाहिँ रिटर्नपुर चोक है गाइस। सही छ ल, यो चौबाट चाहिँ कलैया जानलाई एकदम सर्टकट बाटो छ है। यहाँबाट गाडी स्ट्रेट गयो भने कलैया जाने बाटो छ। म चाहिँ धेरै पटक हिँडिसकेको छु है। बजार लाग्ने ठाउँ यहाँनिर, बवाल बजार लाग्ने ठाउँ गाइस, एकदम भिडभाड हुन्छ है। यस बिरगन्जको मुडी चोकमा आइपुग्यौँ है। अब लगभग 2 मिनटमा हामी घण्टाघर पुग्छौँ है गाइस। मुडी चोक गाइस। फाइनली म चाहिँ बिरगन्ज आइसकेको छु है, घण्टाघरको नजिक छु। अब टक्क घण्टाघरबाट आदर्शनगर गइन्छ। आदर्शनगरमा गएर यो गोप्रो हिरो 8 को टेम्पर ग्लास लिइन्छ है गाइस। घण्टाघर बिरगन्जको ऐतिहासिक महत्त्व बोकेको घण्टाघर है यो है। सही छ ल। यस, यताबाट चाहिँ बस पार्क जान्छ है गाइस। म चाहिँ अहिले सामान लिएर यतै आउने हो गाइस। हेर्नुहोस् घण्टाघर बिरगन्जको धेरै पुरानो घण्टाघर हो है गाइस यो। यहाँबाट हामी सिधै
मकालो होटलबाट ट्याक्क राइट लागिसकेपछि पुजन होटल अनि आदर्श नगर आइहाल्यो। बिरगन्ज आएर रिक्सा चढ्नुको मजा छुट्टै छ गाइज है। हजुर पनि टक्क बिरगन्ज आउनुभयो भने रिक्सा चढ्नु होला है, अनिवार्य मजा आउँछ गाइज है। सानो हुँदाखेरि पनि याद छ मलाई रिक्सा चढेको है, बट अहिले धेरै वर्षपछि चढ्न पाउँदाखेरि बहुत आनन्द गाइज। सो गाइज यहाँ चाहिँ यता गवामाईको मन्दिर छ है अगाडि, जय गवामाई। यो हाम्रो गवामाईको भ्लग हजुरले हेर्नु भएको छ कि छैन है, मैले हालेर हाल्नु चाहिँ मेरो चाहिँ खासमा चाहिँ भन्नु पर्दाखेरि है मन्दिरमा बिहे भएको थियो है। त्यो कुरा चाहिँ मैले यहीँ आएर यहाँको भ्लगमा मैले हजुरहरूलाई जानकारी गराइसकेको थिएँ। अब हेर्नु भएको छैन भने हेर्नु होला है, हेर्नु भएकोहरूलाई त थाहा होला है। कालो होटल हो है गाइज, धेरै पुरानो होटल हो यो कालो होटल चाहिँ। म यो होटल पुजनको अगाडि आइसकेको छु है। यो चाहिँ गाइज यो होटल पुजन अफ आदर्श नगर है। यसबाट 3-4 घरभित्र नै अलिकति भन्नुभएको थियो। सोले चाहिँ अगाडि जाँदैछु है, कहाँनिर छ आई डोन्ट नो गाइज, कतातिर हो। लोकेसनमा त आइपुगिसक्यो गाइज। हेलो सर, हजुरको अफिसको नाम के हो सर? अरेन्ज कलरको बोर्ड। म चाहिँ सर यो होटल पुजनबाट सिधै पश्चिम साइड हो सर, पश्चिमपट्टि साइडमा होइन सर? म हिँडेर आएर छु सर, रेड भेस्ट लगाएको छु, हाफ प्यान्ट लगाएको छु। ए हजुर हजुर देखेँ सर, देखेँ ल। हस् हस् सर, ल म आउँदैछु। यहाँ रहेछ ल, प्रदेश नम्बर 2 बिरगन्ज प्रदेश कार्यालय दराज। हो गाइज, मैले चाहिँ फाइनली है दराजबाट ट्र्याक्टर सामान रिसिभ गर्दैछु। गोप्रो हिरो 8को यो स्क्रिन प्रोटेक्टर ग्लास हो गाइज है। यस ल, थ्याङ्क यू है सर हजुरलाई। एकदम दराजको यो सर्भिस चाहिँ एकदम राम्रो लाग्यो मलाई है। अब भोलि 25सम्मको डेट दिनुभएको थियो, बट आज सामान एभाइलेबल भयो है टाइममै। सो अब यहाँबाट जाँदैछु है। ल थ्याङ्क यू सर, बाई। दराज अनलाइन सपिङ फाइनली मैले सामान लिएँ है। अब यो भित्र चाहिँ अहिले खोलेर हेर्न बाँकी नै छ। बस स्टपमा पुगौँ पहिला, बस पार्क पुगेर अनि खोलेर हेरौँला है त गाइज, हजुरलाई पनि देखाउँला। अब हजुरहरूले यो भ्लग कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया पनि देखाइदिनु होला नि गाइज है। ठ्याक्क मैले चाहिँ डेलिभरी आफ्टर पेमेन्ट भनेर एप्लाई गरेको थिएँ गाइज है। ट्याक्क सामान आयो, सामान पाएँ, ट्याक्क पेमेन्ट गरेँ, सामान ल्याएँ। मलाई चाहिँ यो दराजबाट मगाउँदाखेरि 554 रुपिस पऱ्यो है गाइज अनलाइनबाट। यो गोप्रो हिरो 8को टेम्पर ग्लास हो है। मैले गोप्रो युज गरेँ कति दिन भइसक्यो गाइज है। ग्लास कति खोजेँ मैले अरू अनलाइन प्लेटफर्महरूबाट, बट कतै भेटेको थिइनँ क्या है। बट यसो अनि दराजमा सर्च गरेर हेरेको ठ्याक्क भेटेर कि गाइज है। क्या लकी, अर्डर गऱ्यो 3 दिनमा आइपुग्यो। म्याक्सिमम् 5 दिनको टाइम लिनुभएको थियो होइन, बट 3 दिनमा सामान हातमा है गाइज दराजको। या थ्याङ्क यू दराज टिम। अनि स्पेसल थ्याङ्क्स टु हाम्रो बिरगन्जको ब्रान्चलाई है। ठ्याक्क टाइममै फोन गरिदिनु भयो अनि सामान उपलब्ध गराइदिनु भयो, खुसी लागेको छ। उहाँहरूको डेलिभरी गर्ने चाहिँ सिमरामै डेलिभरी गरिदिनु हुन्थ्यो होइन, बट मेरो चाहिँ अब बिरगन्ज आउने काम परेको भएर मैले बिरगन्जबाटै रिसिभ गरेँ। उहाँले कल गर्नुभएको थियो अनि त्यही भएर मैले यहाँबाट रिसिभ गर्न पाएँ है। लास्ट गर्मी हो गाइज है, त्यही भएर टक्क माउन्टेन भ्यूसँग है गर्मीको साथी। बिरगन्जको मेयर साहब राजेशमानजीलाई देखेँ है मैले, हाम्रो मेयर साहब। सर नमस्कार है, ठ्याक्क हाम्रो मेयर साहबलाई भेट्न पाएँ। बिरगन्जको मेयर साहब राजेशमानजीलाई पनि भेट्न पाइयो है, देख्न पाइयो। अब सामाजिक सञ्जालहरूमा त धेरै देखिरहेको होइन, तर रियालिटीमा देख्दाखेरि अलिकति कस्तो लाग्छ नि त गाइज है। अलिकति म पनि होपलेस भएँ है गाइज, राम्रोसँग खिच्न नि पाइएन, बट पुरा गर्न पाइयो, देख्न पाइयो, त्यसमा एकदम ह्याप्पी गाइज है। बस्टार पुगेर अनि हाम्रो दराज अनलाइन सपबाट आएको सामान अनबक्सिङ गर्नु छ, के कस्तो छ रियालिटीमा हजुर हेर्नु होला। मैले अहिलेसम्म सिल पनि खोलेको छैन गाइज है, त्यहीँ गएर अब अनबक्सिङ गर्ने, ट्याक्क प्याकिङ सिल खोल्ने अनि यसको टेम्पर ग्लास हेरौँ कस्तो के आउँदो रहेछ ट्याक्क, अनि हजुरलाई देखाइहाल्छु है त। हो स्टे ट्युन गाइज, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है।
सिधै चाचा सिधै चल्ली म चाहिँ यस बस पार्क छिर्ने मेन चोक भानु चोक भनेर प्रख्यात है पहिलेदेखि एकदम पुरानो नाम हो भानु चोकमा अहिले यस्तै चोकलाई भानु चोक भन्छ है दामी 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 ल बस पार्क पनि आइपुग्यो अब अहिले चाहिँ बल्ल बस पार्क चाहिँ अलिक व्यवस्थित भएको छ है गाइज भित्र पार्किङ टन्न बनाइदिएको छ मैले हजुरलाई देखाइहाल्छु है चिसो भयो बल्ल हावा लाग्यो गाइज खुल्ला ठाउँ आइपुग्यो नि त अब बस पार्क पुरै खुल्ला छ पानी पनि पर्छ जस्तो छ अब यस गाइज बस पार्क एरिया प्रवेश गर्दैछौँ अब हामी फाइनली म बिरगन्ज बस पार्क आइसकेको छु है पानीको छिट्टा हान्न थाल्यो है अब सो मेरो बस चाहिँ कता छ अब ट्याक्क आज राति लिएर जाने बस अब यही भ्लगमा मैले समावेश गर्न पाउँछु कि पाउँदिनँ है आई डोन्ट नो धेरै लङ भयो भने मैले किन यही भ्लगमा एड गर्ने होइन अर्को नेक्स्ट पार्ट लिएर आइहाल्छु बट मेरो बस चाहिँ कहाँ छ है यो क्याटिस चाहिँ बस पार्किङ एरिया अफ बिरगन्ज सुपर वर्षा फाइनली म यस नाइट बसमा आइसकेको छु गाइज है आज ट्याक्क ड्राइभिङ गर्ने बसै हो सुपर वर्षा दराजबाट म मगाएको यो टेम्पर ग्लास अनबक्सिङ गर्न जाँदैछु है गाइज गोप्रो हिरो 8 को टेम्पर ग्लास अगाडि स्क्रुमा लाग्ने यो दुईटा हो एउटा चाहिँ प्लास्टिक हुँदो रहेछ गाइज एउटा चाहिँ ग्लासकै हुँदो रहेछ है लुक एट दिस गाइज यो अब मैले खास मगाएको सामान यति हो गाइज यो तीनटा 1 2 and 3 गाइज है यो सफा गर्नु भइहाल्यो स्टिकर भइहाल्यो यति हो गाइज ल जे होस् सामान पायो खुसी लाग्यो अब हेरिहाल्नु भयो होला हजुरहरूले होइन मेरो यो टेम्पर ग्लासको अनबक्सिङ अब आज नाइट बस लिएर जाँदैछु बिरगन्जबाट होइन रात बेलुका अहिले 5:30 भइसकेको छ गाइज है अब एकछिनपछि यहाँबाट निस्किन्छु भन्सार जान्छु भन्सारबाट मान्छे पिकअप गरेर काठमाडौँ लागि अघि बढ्छु म गाइज है सो अब यही भ्लगमा अब काठमाडौँसम्मको कन्टेन्ट एट्याच गरौँ भने अलिक लङ हुन्छ गाइज है सो अब अर्को पार्ट हेर्नु नभुल्नु होला है गाइज नाइट भ्लग नाइट बस ड्राइभिङको भ्लग कसरी चलाउँदो रहेछ जीवन राईले नाइट बस भन्ने अब हजुरहरूले हेर्न नभुल्नु होला र के कस्तो ड्राइभिङ गर्दो रहेछ भनेर प्लिज कमेन्ट गर्न पनि नभुल्नु होला है र च्यानलमा नयाँ हुनुहुन्छ भने जीवन राईलाई एकचोटि माया गरेर ट्याक्क सब्सक्राइबको रातो बटन थिच्न पनि नभुल्नु होला है गाइज सबैलाई धेरै धेरै माया छ है धेरै माया गरिदिनु भएको छ खुसी पनि लागेको छ अझै धेरै माया छ हजुरहरूलाई र अझै धेरै माया मलाई पनि दिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु म है त गाइज ओके बाई सी यू अन नेक्स्ट पार्ट है गाइज नेक्स्ट डे होइन यही डेमा नेक्स्ट पार्टमा भेटौँला है त गाइज ओके बाई अहिलेलाई चाहिँ